Hi everyone, this is me Robin Shrestha अनि यदि तपाईलाई सिंगर बन्न मन छ अनि सिंगर बन्नलाई के एलिमेन्ट्स चाहिन्छ भनेर थाहा पाउन मन छ भने यो भिडियो तपाईको लागि है त। नमस्ते, मेरो नाम अभिषेक शंकर मिश्रा and I'm a musician. To be a singer, art and entertainment मा चाहिँ there is no hard and fast rule. I think that's the beauty of art and entertainment. यो अकाउन्ट पढाए जस्तो, फिजिक्स पढाए जस्तो, केमिस्ट्री पढाए जस्तो चाहिँ होइन। हुन त त्यसरी पनि यसको अध्ययन गर्न चाहिँ सकिन्छ हैन। तर मैले चाहिँ एज अ सिंगर इफ यु वान्ट टु ब्रेक इट डाउन इन्टु स्टेप्स, स्टेप 1 इज लिसन टु म्युजिक। हरेक किसिमको, हरेक सुरको, हरेक तालको म्युजिकहरु चाहिँ सुन्नु, किनभने त्यहाँबाट चाहिँ तपाईले एज अ म्युजिशियन यु विल अलवेज टेक अनकन्शियसली, सबकन्शियसली पनि तपाईहरुले कुराहरु चाहिँ लिइरा हुन्छ के त्यहाँबाट। सो लिसन टु एज मच एज यु क्यान इज लाइक माई एडभाइस एन्ड माई ओपिनियन, किनभने तपाईकै स्पेक्ट्रम, तपाईकै हुन्छ नि सङ राइटिङ कम्पोजिङको टेक्निकहरु चाहिँ अझै भास्ट हुँदै जान्छ। एन्ड इट्स एन एन्डलेस प्रोसेस। स्टेप 1 इज स्टेप 2, स्टेप 1 इज स्टेप 3, स्टेप 1 इज स्टेप 4, स्टेप 1 इज स्टेप 100। अलवेज लिसन टु म्युजिक के, एन्ड अलवेज चेन्ज द म्युजिक अल्सो द्याट यु आर लिसनिङ टु इफ यु वान्ट टु बी अ सिंगर or a musician. That's step 1. Step 2 चाहिँ is when you get into the composition room, studio मा अब के बनाउने, कसरी हुन्छ नि, like what kind of music do I want to make, what kind of songs do I want to sing, यो कुरा चाहिँ बुझ्नलाई चाहिँ एकछिन टाइम लाग्छ। कसैलाई चाहिँ टाइम लाग्दैन, कसैलाई चाहिँ टाइम लाग्छ, बट युजुअली यु क्यान गेट इट डन। त्यो सङ लिसनिङ प्रोसेसमै थाहा हुन्छ कि तपाईँलाई मलाई यो मनपर्छ, मलाई यस्तो गर्न मन छ। तर जस्ट बिकज यु क्यान डु एभ्रिथिङ डज नट मिन यु सुड डु एभ्रिथिङ अल्सो। आफ्नो हुन्छ नि एउटा साउन्डहरू चाहिँ भेटाउन गाह्रो नै हुन्छ, तर त्यो भेटाएपछि त्यसलाई छोड्नु हुँदैन। यु हेभ टु गेट डिप इन्टु द्याट साउन्ड। सो त्यति बेला एज अ सिङ्गर इफ यु वान्ट टु इफ यु वान्ट लर्न ज्याज, यु क्यान गो टु काठमाडौँ ज्याज कन्जर्भेटरी होइन। इफ यु वान्ट लर्न क्लासिकल, सेमी क्लासिकल हुन्छ नि, अब किरातेश्वर महादेवमा सरिता मिश्राजीहरूको त्यो टोलीहरू पनि छ। उहाँ त वान अफ द मोस्ट रिनाउन्ड तबला प्लेयर हुनुहुन्छ यहाँको, सरिता मिश्राजी। और इभन माई मम who is a fairly professional classical, semi-classical singer, she's also giving classes, so this is also cheap plug for my mom's classes also. So when the student is ready, the master will appear once again. So when you are ready, your master will also appear, okay? And त्यति बेलासम्म keep searching, keep looking. That is step 2. Composition कुराहरु चाहिँ you have to feel it, it's an emotion also. So लेख्नु हुन्छ नि, धेरै कुराहरु आफ्नो एउटा नोटबुक राख्नु, भावहरु लेख्दै जानु। स्वप्निल शर्मा दाई को एउटा टेक्निक थियो वेयर ही वुड जस्ट कीप राइटिङ के। उहाँको घरमा एकजना भाइले 3 दिन आफ्नो एउटा नोटबुक छोडेको, 3 दिन पछि लिन आउँदाखेरि चाहिँ इट वाज फुल के, बिकज स्वप्निल दाई हैड रिटन, एन्ड द्याट्स एन इन्स्पिरेसनल स्टोरी हुन्छ नि। एन्ड व्हेन यु गेट टु टक टु स्वप्निल दाई, हिल गेट इन्टु इट इभन मोर। तर यस्तो कुराहरु के लाइक हुन्छ नि, सङ राइटिङ, कीप योर माइन्ड एक्टिभ, लिसन टु पोएम्स हुन्छ नि, लाइक डिफ्रेन्ट वेमा चाहिँ आर्टलाई चाहिँ ग्यादर गर्दै गर्नु, and then start penning down yourself also. And in terms of singing, nothing beats practice, bro. In music, if you want to be like a technically good musician, but if you want to do punk rock, you don't need to practice. You can straight go to the jam room and play whatever you want. But if you want to do classical music, and then that becomes a responsibility. So त्यही हिसाबले कुन जनरमा जानुहुन्छ, त्यही हिसाबले आफ्नो ट्युटलेज पनि खोज्नु, त्यस्तै किसिमको म्युजिक पनि, सबै किसिमको म्युजिक सुन्दै जानु। द्याट वुड बी योर स्टेप 2. स्टेप 3 वुड बी फाइनली when you come to okay, now I have a song ready हुन्छ नि, त्यति बेला चाहिँ अब रेकर्ड गर्न जानु पर्यो। द्याट स्टेप 3. सो त्यति बेला चाहिँ अब कुन स्टुडियो राम्रो होला। अब काठमाडौँमा चाहिँ दे आर सच ग्रेट स्टुडियोज नाउ अल ओभर काठमाडौँ। यु क्यान try Studio 5150, you can go to Brihat Pahadi, you can go to Prajwal Lama, who's a fantastic keyboard player who arranges and composes himself as well. Find the right person. अनि एउटा म्युजिक प्रोड्युसरको काम चाहिँ के हुन्छ भने, तपाईले चौचौ पकाएर लिएर आएछ भने त्यसमा प्याज स्याज हाल्दिने, माथिबाट यसो धनिया सनिया हाल्दिने, म्याजिक मसलाहरू हाल्दिने, त्यो काम चाहिँ म्युजिक प्रोड्युसरको हुन्छ कि। ही हेज टु इन्हान्स द एक्सपिरियन्स। मैले चाहिँ एक्जाम्पल दिँदाखेरि चाहिँ तारा र दिवस गुरुङको दिन्छु कि। सो आई टुक तारा टु दिवस गुरुङ भेरी लाइक अन अ गिटार हुन्छ नि, अनि दाइले सुन्ने बित्तिकै अभिषेक मैले त तबला पो सुनिरहेको छु यार भने कि। एन्ड ही फेल्ट अ भेरी इस्टर्न क्लासिकल टच टु इट। ही डिडन्ट पुट tabla in it. That's actually a programmed mridangam, which is I think a South Indian instrument. And so, but testo you have to find masters like that also. Okay, you have to learn from them.
उहाँहरूले बोलेको सिकाएको कुराहरू चाहिँ विल नट बी लाइक ए भाइ यसो गर भन्दैन कि उहाँहरूले दे टिच यु बाई एक्जाम्पल के सो अलवेज धेरै पनि कसैको पछाडि लाग्नु पर्दैन के यु हेभ टु लर्न बाई जस्ट वाचिङ द पर्सन के द्याट्स द हलमार्क अफ अ गुड क्रिएटिभ पर्सन द्याट्स स्टेप 3 गोइङ टु द राइट स्टुडियो फाइन्डिङ द राइट प्रड्युसर फर यु हुन्छ नि धेरै ठाउँमा जानु अनिल स्टुडियोज छ हुन्छ नि हाम्रो जीवन लामा दाईको स्टुडियोज छ हाम्रो सुनित कन्सकार दाईको पनि स्टुडियोहरू छ लुक द्याट अप उहाँहरूले कस्तो खालको एल्बमहरू निकालेछ त्यो सुन्नु मलाई यसमा यो ड्रमको साउन्ड मन पर्यो मलाई यसमा यो गिटारको साउन्ड मन पर्यो उहाँले प्रड्युस गरेको त्यस्तो सानो सानो टुक्राहरू आफू पनि अध्ययन गर्नु अनि त्यसपछि गो टु द स्टुडियो एन्ड ट्राई देम आउट एन्ड सी विच वान फिट्स यु द्याट वुड बी स्टेप 3 Step 4 to finally become like a good singer again is practice. If you like, just keep at it. Just practice. Keep writing. तपाईं अलिकति हुन्छ नि टेक्निकली चाहिँ साउन्ड हुन मन छ भने स्कुलहरू जानु एज आई सजेस्टेड हुन्छ नि क्लासहरू डिप्लोमाहरूमा इनरोल गर्नु देयर इज नथिङ द्याट बिट्स प्र्याक्टिस इफ यु वान्ट टु बी अ हुन्छ नि टेक्निकली गुड सिङ्गर 4वटा अक्टेभमा जाने 3वटा अक्टेभमा जाने त्यस्तो सो द्याट वुड बी स्टेप 4 वुड बी फाइनली गेटिङ यर सङ रेडी and main thing is how can you play that song live and that is step 5 always remember कि तपाईले जुनसुकै गीत गाए नि अब भोलि पर्सि हिट भयो सुपर डुपर हिट भयो हैन अब के गर्ने त अब त बजाउनु पर्यो अब त गाउनु पर्यो स्टेजमा a lot of people त्यही चिप्लिन्छ के and it's okay we live in a democratic world हुन्छ नि if I don't want to listen to somebody मैले त्यसलाई गाली गर्नै पर्दैन के I just don't listen to them it's that simple सो नाउ तपाईँले त्यो सङलाई चाहिँ कसरी लाइभ पर्फर्म गर्ने ब्यान्डमा कस्तो हुन्छ राइट ब्यान्ड मेम्बर्स भेटाउने हो कि एक्लै गर्ने हो कि त्यो सबै कुराहरू पनि स्टेप 5 मा चाहिँ तपाईँले फिगर आउट गर्नुपर्छ कि सो यो म्युजिक प्रड्युसर विल बी अ बिग हेल्प ओभर देयर प्लस त्यति बेला इफ यु हेभ अ लार्ज म्युजिक सर्कल अल्सो बेसिस भेटाउला ड्रमर भेटाउला रिदम गिटारिस्ट भेटाउला सारङ्गी प्लेयर भेटाउला फ्लुट प्लेयर भेटाउला सो बी अराउन्ड म्युजिकल पिपल अल्सो and then for step 5 get into rehearsals get into practice time with the band or just alone with yourself how you want to do it and then will come step 6 which will be your live performance step 6 live performance gardakeri chahi all I can suggest to you as a singer whatever I do I've seen अब Aerosmith Sweet Child of Mine गाउने मान्छे perfect गाउने मान्छे चाहिँ चुरोट खाएर स्टेज चढेको देखाएको छु मैले and there's nothing I can tell you but all I can tell you is take care of your throat especially on the day of the show just a little bit of warm liquid मेरो एउटा special drink छ हुन्छ नि which is 30 ml scotch 60 ml hot water हुन्छ नि and it works as a disinfectant not as a alcoholic trip हुन्छ नि it works more like Dettol for my throat things like that get ready for step 6 and then step 7 is working towards an album मलाई चाहिँ के लाग्छ भने मलाई दिवेश दाई हाम्रो दिवेश मुल्मी दाई कबेबको when this is in 2017 मेरो आइडिया एल्बम निकाल्ने कहिले पनि थिएन म चाहिँ सिंगल निकाल्छु अनि हेर्दै जान्छु के हुन्छ and I shared this idea साइलेन्स फेस्टिभलको दिन दिवेश मुल्मी दाईसँग and दिवेश दाई told me said दाई सिंगल निकाल्नु त ठिकै छ दाई तर एल्बम भनेको इज यो बडी अफ वर्क के तपाईँ मरेर जाँदाखेरि चाहिँ मान्छेले के सुन्ने के एउटा गीत मात्रै सुन्ने हो तपाईँको हैन तपाईँको एल्बम सुन्नुहोस् नि एल्बम अब पिङ्क फ्लोइड हुन्छ नि त्यस्तो बुढा भइसक्यो तर हामीले एल्बम सुन्छ नि हैन नारायण गोपाल पनि अब इज गन टु द नेक्स्ट वर्ल्ड तर उहाँको प्लेलिस्ट जुक बक्स लाएर पो सुन्छ नि त हामीले ग्रेटेस्ट हिट्सहरू सुन्छ नि त सो यु निड अ बडी अफ वर्क एन्ड ही इन्सपायर्ड मी एन्ड द्याट इज द लास्ट स्टेप विच इज स्टेप 7 इज वर्किङ टुवर्ड्स एन एल्बम तपाईँको भावनाहरू तपाईँले जिन्दगीमा भएको दुःख पीडा सुखहरू सबै कुराहरूलाई लेख्नु के आफ्नो गीतहरूमा चाहिँ मेक देम योर ओन सङ्ग्स के एन्ड देन गो and produce it and follow all these steps and I know 100% all of them won't work for you that's not how life works तपाईको आफ्नै प्यासेज हुन्छ आफ्नै जर्नी हुन्छ and that's the beauty of life यो संसारमा करोडौं मान्छे भयो नि everybody has their own unique path to their goal okay and mine has 7 steps for now but yours can have maybe just 2 so that's it that's ASM's 7 steps to be like ASM cheers